नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ मोड दिने झापा आन्दोलन भएको उनपचास वर्ष पुरा भएको छ झापा विद्रोहमा चन्द्रगढी कारागारमा थुनिएका योद्धा रामनाथ दाहाल नेत्र घिमिरे कृष्ण कुइङ्केल नारायण श्रेष्ठ र बिरेन राजवंशीलाई दुई सालको फागुन एक्काइस गते जेल सार्ने न्यौमा पञ्चायती शासकले इलामको सिमानामा पर्ने सुखानी जंगलमा गोली हाने हत्या गरेका थिए दिनको सम्झनामा हरेक वर्ष फागुन एक्काइस गते सुखानी शहीद स्मृति दिवस मनाउने गरिन्छ सुखानी शहीद स्मृति दिवसका अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुखानी पुगेर शहीदको प्रतिमामा माल्यार्पण गर्नु भएको छ कम्युनिष्ट आन्दोलनलाई उचाइमा पुर्याउने झापा विद्रोहसँगै हत्या गरिएकालाई सरकारले दुई हजार बहत्तर फागुन अठार गते सहित घोषणा गरेको थियो